सम्माननीय सभामुख महोदय, आगामी आर्थिक वर्ष 2081-82 अर्थ मन्त्रालय र मार्फत सञ्चालन हुने आर्थिक राहत तथा पुनस्थान कार्यक्रम, वित्तीय संस्था मार्फत ब्याज अनुदान सहुलियत कार्यक्रम तथा बिमा, पशु बाली स्वास्थ्य अनुदान लगायत कार्यक्रम, मिलेनियम च्यालेन्ज अकाउन्ट अन्तर्गत सडक पूर्वाधार तथा विद्युत प्रसारण आयोजना लगायतका आयोजना तथा कार्यक्रम मुख्य रूपमा रहेका छन्। प्रस्तुत कार्यक्रमको प्रभावकारी कार्यान्वयनबाट अर्थ मन्त्रालयले लिएका लक्ष्य हासिल हुने विश्वास लिएको छु। माननीयज्यूहरूले राख्नुभएका मुख्य जिज्ञासा र प्रश्नहरूमा खास गरी अवन्नामा ठूलो रकम राखिएको, पुँजीगत खर्च न्यून तथा खर्च गर्ने क्षमता कमजोर, सार्वजनिक ऋण बढ्दो, चालु खर्च अत्यधिक र वित्तीय व्यवस्थातर्फको खर्च बढी, चालु खर्च नै राजस्वले धान्न नसक्ने अवस्था, आयोजना बैङ्कको अवधारणाले मूर्त रूप दिन नसकिएको, ₹3 करोडभन्दा न्यून रकम भएका आयोजना सङ्घबाट नराख्ने कुरा कार्यान्वयन भएन, आयोजना सम्पन्न नहुने गरी बजेट विनियोजन भएका, ठेक्काको भुक्तानी नहुने तथा अधुरा आयोजना कार्यान्वयन नहुने गरी बजेट आएको, जलवायु कोष प्रयोग, ग्रिन फाइनान्सिङ लगायतका विषयहरू दल तथा ठूला नेता र मन्त्रीलाई केन्द्रित गरी बजेट विनियोजन र स्वार्थ केन्द्रित बजेट, खेलकुद मन्त्रालयलाई न्यून बजेट, रङ्गशाला निर्माण र राति खेल सञ्चालन गर्ने गरी पूर्वाधार बनाउन स्रोत नपुगेका अथवा कम भएका जस्ता जिज्ञासाहरू, प्रश्नहरू या टिप्पणीहरू माननीय सदस्यहरूबाट प्रस्तुत भएका छन्। अब म माननीयज्यूहरूबाट उठाएका जिज्ञासाबारे स्पष्ट गर्न चाहन्छु। अर्थ मन्त्रालयले अवन्नामा ठूलो रकम राखेको भन्ने विषयमा अर्थ मन्त्रालयलाई विनियोजन गरिएको जम्मा ₹48.61 करोड मात्र हो। बाँकी बजेट वित्तीय हस्तान्तरण अन्तर्गत वित्तीय समानीकरण अनुदानतर्फ ₹1.48 करोड, समपूरक अनुदानतर्फ ₹13.20 करोड र विशेष अनुदानतर्फ ₹12.90 करोड गरी ₹1.74 करोडभन्दा बढी रकम प्रदेश र स्थानीय तह मार्फत खर्च हुने रकम भएको जानकारी सम्मानित सदनलाई गराउन चाहन्छु। चालु आर्थिक वर्ष 80-81 चालु खर्च 65.2%, पुँजीगत 17.25% र वित्तीय व्यवस्थामा 17.55% रहेकोमा आगामी आर्थिक वर्ष चालु खर्च 61.31%, पुँजीगत खर्च 18.94% र वित्तीय व्यवस्थातर्फ 19.74% प्रस्ताव गरिएको छ। आर्थिक वर्ष 80-81 तुलनामा चालु खर्च न्यून बजेट विनियोजन गरिएको छ भने पुँजीगत खर्चतर्फ बजेट वृद्धि गरिएको छ। पुँजीगत खर्च गर्ने क्षमता वृद्धि गर्न तथा बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन आयोजना अवधिभर आयोजना प्रमुखको सरुवा नगर्ने, राष्ट्रिय प्राथमिकताका आयोजना 2 शिफ्टमा काम गर्ने, विकास आयोजना कार्यान्वयन सम्बन्धी कानुन तर्जुमा गर्ने, बजेट कार्यान्वयन कार्यक्रम असार मसान्तभित्र तयार गर्ने र आवश्यक कार्यविधि मापदण्ड निर्देशिका 2081 श्रावण मसान्तभित्र तयार गर्नुपर्ने व्यवस्थाले पुँजीगत खर्चमा सुधार हुने तथा बजेट कार्यान्वयन उपलब्धिमूलक हुने विश्वास लिएको छु। सरकारले आवधिक रूपमा बजेट तर्जुमा गर्दा प्रचलित ऐन कानुन, बजेट तर्जुमा दिग्दर्शन एवं स्वीकृत प्रणाली अनुरूप छलफल तथा स्वीकृति गर्ने प्रक्रियामा सबै जनप्रतिनिधिको अहम भूमिका र अधिकार समान छ भन्ने विश्वास दिलाउन चाहन्छु। सरकार सबै भौगोलिक क्षेत्र, वर्ग, समुदायको समानुपातिक र सन्तुलित विकासप्रति प्रतिबद्ध रहेको छ। यद्यपि सरकारले बजेट विनियोजन गर्दा आयोजना बैङ्कमा आबद्ध भएका, बहुवर्षीय स्रोत सहमति दिएका, आगामी आर्थिक वर्षमा सम्पन्न हुने सिर्जित दायित्व भुक्तानी गर्नुपर्ने, कर्मागत रूपमा रहेका तथा अनिवार्य दायित्व अन्तर्गत खर्च हुने आयोजना तथा कार्यक्रममा प्राथमिकतापूर्वक अनिवार्य रूपमा बजेट प्रस्ताव गर्नुपर्ने हुन्छ। यसरी प्रस्ताव गर्दा सबै निर्वाचन क्षेत्रमा समान विनियोजन नभएको हुन सक्छ। तर नेपाल सरकारले कुनै दल वा नेता वा मन्त्रीको निर्वाचन क्षेत्रका लागि मात्रै बढी बजेट छुट्याइएको भन्ने सत्य होइन र सरकारको प्राथमिकता सन्तुलित एवं समानुपातिक विकास खर्च विकास गर्न कटिबद्ध रहेको कुरा सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। सरकारले आयोजना तथा कार्यक्रम कार्यान्वयन गर्दा व्यावहारिक र प्रतिफल प्राप्त होस् भन्ने उद्देश्यले सङ्घ, प्रदेश र स्थानीय तहबीच दोहोरोपना नहुने हुन नदिने, ठुला आयोजना सङ्घबाट कार्यान्वयन गर्ने, मझौला प्रकृतिका आयोजना प्रदेशबाट र साना आयोजना स्थानीय तहबाट कार्यान्वयन गर्ने विषयमा सरकार दृढ रहेको विश्वास दिलाउँछु।
यद्यपि वित्तीय हस्तान्तरण अन्तर्गत सशर्त अनुदानतर्फका कतिपय आयोजनाहरू सम्पन्न गर्ने कार्यका लागि रु 3 करोडभन्दा न्यून विनियोजन भएका केही आयोजना तथा कार्यक्रमहरू पनि रहेका हुन सक्छन्। यस विषयमा थप जानकारी सम्बन्धित माननीय मन्त्रीज्यूबाट नै हुनेछ। जलवायु कोषको प्रयोग तथा ग्रिन फाइनान्सिङको प्रयोग गर्ने सम्बन्धमा वातावरणीय न्यायको सिद्धान्त अनुरूप अधिकारमुखी अवधारणामा उपलब्ध हानि तथा क्षति कोष लगायत जलवायु कोष तथा सुविधाका आधारमा सहायता परिचालन गरिने विश्वास सम्मानित संसद समक्ष विश्वास दिलाउन चाहन्छु। सार्वजनिक ऋणको भार बढ्दो भन्ने प्रश्नको सन्दर्भमा कुल गार्सी उत्पादनमा कुल सार्वजनिक ऋणको अनुपात 40% मुनि नै रहेको हुँदा सार्वजनिक ऋणको उपयोग उत्पादनमूलक क्षेत्रमा गर्ने व्यवस्था मिलाइएकोले यसले मुलुकको समृद्धिमा टेवा पुर्याउने विश्वास लिएको छु। स्रोत सुनिश्चित गरेका आयोजना र सिर्जित दायित्व भुक्तानी तथा आगामी वर्ष सम्पन्न हुने अधुरा आयोजनाको लागि आवश्यक रकम विनियोजन गरिएको साथै खेलकुद मन्त्रालयलाई विगतको तुलनामा आगामी आर्थिक वर्षमा झन्डै 22% बजेट वृद्धि गरिएकोले खेलकुद क्षेत्रलाई बजेटले उच्च महत्त्व दिएको जानकारी गराउन चाहन्छु। चालु आर्थिक वर्षको राजस्व सङ्कलनको तुलनामा आगामी आर्थिक वर्षको राजस्व सङ्कलनको लक्ष्य सन्तुलित नै रहेको छ। अर्थतन्त्र चलायमान गराउने स्पष्ट कार्ययोजनासहित राजस्व सङ्कलन एवं सघन बजार अनुगमन बढाउने र राजस्व चुहावट नियन्त्रण गर्ने कार्यलाई समन्वयात्मक ढङ्गले परिचालन गर्दा राजस्व सङ्कलनको लक्ष्य पूरा गर्न सकिने विश्वास दिलाउन चाहन्छु। माननीयज्यूहरूले उठाउनुभएका कर तथा भन्सारसँग सम्बन्धित कतिपय विषयहरूको सन्दर्भमा आर्थिक विधेयकको छलफलको क्रममा जवाफ दिने पनि म विश्वास दिलाउन चाहन्छु। धन्यवाद।